छोपेको कुरा पनि देख्यो, छोप्ने वस्तु नि देख्यो, छोपेको उद्देश्य नि देख्यो, छोपेको त्यो पनि छर्लङ्ग देखियो। हामीले के बोल्ने के नबोल्ने, सदनमा कसरी प्रस्तुत हुने भन्ने ख्याल राख्नु। सरकार भनेको भोलिपल्टै 10 करोड बिघो दाबी गरेर मुद्दा लागेका त्यसमध्येका एकजनालाई अत्यन्त न्यून धरौटी 10 लाख धरौटी, त्यो भनेको बिघो दाबीको 1% मात्रै हुन जान्छ। पक्रेनछन्, दुध भात खुवाएर 1.5 वर्षसम्म नेपालमै घुमाएर राखेछन्, बस घरैमा बस भनेछन्। यो सरकार आउन साथ झ्याप समातेर ट्याप अदालतमा पुर्याइदियो। अदालतले गरेको आदेशलाई फेरि यहाँ विवाद गर्ने। प्रधानमन्त्री पत्नीका बिजनेस पार्टनरलाई नियुक्ति गरियो, दुःख पाएका र क्षमता राख्ने पार्टीका नेतालाई बाइपास गरियो। बोल्ने अनुहार कस्तो छ, अनुहार के नियतले बोलेको, बोल्नेको लवाई खवाई हेराई कस्तो थियो। भोलिदेखि म भन्न चाहन्छु यो कुरा नउठाउनुहोस् कि परमादेशबाट सरकार आयो, कहीँ दुनियाँमा यस्तो भएन, कहीँ दुनियाँमा भएन, नेपालमा हुन सक्छ र नेपालमा भयो। र 17,000 मान्छेको बलिदानीमा हजारौं हजार लाखौं लाख बालबालिकाहरू अभिभावक विहीन भएका छन्। राष्ट्रपतिले गरेको निर्णयमा जुडिसियल रिभ्यू हुन्छ कि हुँदैन, न्यायिक निरूपण हुन्छ कि हुँदैन? अध्यक्ष महोदय, बडो अप्ठ्यारो भएर मैले बोल्दैछु। यो परमादेश भन्ने शब्दको यत्रो ठुलो बेइज्जत, यत्रो ठुलो ढिङ्ग्याई, यत्रो ठुलो श्राप, त्यो पनि राष्ट्रिय सभामा प्रत्येक दिन हुने। कस्तो देशमा कस्ता मान्छे हामी सांसद भएछौँ। परमादेश विश्वभरिको शब्द हो, म्यान्डामस, जो सर्वोच्च अदालतले गर्दछ। यो परमादेशबाटै यो संघीय संसदको राष्ट्रिय सभा चले। अहिले मैले बोलेको परमादेशकै आधारमा, नत्र त खुत्रुक्क अधिवेशन बोलाउने, 3 दिन ट्याग्राक्क चाहिँ चलाउने, छैन भाइ ढ्याप्प बन्द गरिदिने, नचलाउ। अनि परमादेशकै कारणबाट प्रतिनिधि सभा बिउतेको, संघीय संसद बनेको, परमादेशकै कारणबाट 83 मत खुवाई हाल्न पाएको परमादेशी सांसदहरू, परमादेशबाटै अधिकार र सुविधा गुम लिएर ख्वाम खाइरहेका हामी सांसदहरू, अनि परमादेशलाई श्राप, अनि परमादेशका विरुद्धमा यत्रा कुरा। प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरे हो। यो प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गरेको, राष्ट्रपतिलाई बेइज्जत गराउने सांसदहरू हो कि होइन? सांसदहरू मिलेर राष्ट्रपतिले गरेको कागजको विरुद्धमा परमादेशबाट भयो भनेछ। लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र। राष्ट्रपतिले परमादेशबाट गरे कि धारा 76(5)बाट गरेको नेपालको संविधानको, यतिसम्म हेक्का नराख्ने। परमादेशबाटै एमाले नाम गरेको दल खडा भयो, माओवादी दल खडा भयो परमादेशबाट। त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मोज मस्ती गम गर्दै यस्तो काम भइरहेछ। विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने हामी कुरा गर्दैछौँ। अध्यक्ष महोदय, के यो संसद, यो संघीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने, पुनरावलोकन गर्ने ठाउँ हो? हामीले संविधान त्यस्तै बना हो, संविधानमा त्यही लेखेको छ। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्। यही संविधानमा सही छाप गरेर शपथ खाएर, ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी सांसद अदालतको फैसलाको विरुद्धमा संसारको कुनै पनि देशमा संसदमा अदालतको फैसलाको बारे छलफल हुँदैन। जनता भनेको फरक हो, त्यसैले संसदले छलफल गर्न यहाँ मिल्दैन। अध्यक्ष महोदय, यहाँ भइरहेको छ यो विकृति हो। ओलीजीले
संविधान मिच्नको निम्ति, किच्नको निम्ति, फोड्नको निम्ति, लुच्नको निम्ति सिकाइयो। त्यही सिकाए बमोजिम हामीले पनि यहाँ गर्न थालियो। त्यसकारणले हामी शक्ति पृथकीकरणको सिद्धान्त बनायौँ। हामीले संविधान जारी गर्यौँ, हामीले ऐन बनायौँ र ट्वाक्कै भन्यौँ, दायाँ बायाँ यसो उसो केही गर्न नपाउने गरी भन्यौँ। कानुनको व्याख्या सर्वोच्च अदालतले गर्छ, संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, त्यसको व्याख्या अन्तिम हुन्छ भन्यौँ। अनि जसलाई हामीले मान्नुपर्छ पनि भन्यौँ। वेस्टमिनिस्टर मोडेलको व्यवस्था यो होइन। वेस्टमिनिस्टर मोडेल लिखित छैन पृथ्वीमा, त्यो त अभ्यास हो। बेलायतमा अभ्यास गरे हो, त्यो पनि अहिले कहाँ पुगिसक्यो, त्यसको परिवर्तन भइसक्यो। चाहे तपाईँ नर्वेमा भन्नुहोस्, जापानमा भन्नुहोस्, डेनमार्कमा भन्नुहोस्, क्यानाडामा भन्नुहोस्, आदि देशहरूमा धेरै लामो समय भइसक्यो, विघटन हुँदैन त्यहाँ संसद। यहीँको निरङ्कुश सरकारलाई सनक चढेपछि गर्यो। यो व्यवस्था नमान्ने, यो पनि नमान्ने, अनि संविधानवादको कुरा गर्ने। के हो संविधानवाद भने? संविधानको कुरा, सर्वोच्च अदालतले गरेको फैसलाको कुरा यहाँ हामी दिनदिनै गाली गलौजका नाममा गर्ने, शक्ति पृथकीकरणको रचना गर्ने। के हो शक्ति पृथकीकरण भने? कार्यपालिकाले कानुन बमोजिम काम गर्ने, व्यवस्थापिकाले कानुन बनाइदिने। यदि व्यवस्थापिकाले बनाएको कानुन कार्यपालिकाले गर्नेको मिलेन भने खबरदार मिलेन भने ट्याक्क रोकेर सच्याइदिने न्यायपालिकाको। यही हो शक्ति पृथकीकरण। शक्ति पृथकीकरणकै सिद्धान्तमा सर्वोच्च अदालतले फैसला गर्यो। त्यो फैसलाको विरुद्धमा सुगा मैनालाई रटन गरे जस्तो गोपी कृष्णको भन्नु है भनेर दलका नेताले पठाएपछि हामीले त्यस्तै गर्ने, त्यही कुरा बोल्ने, संसदमा उभिएर हामी जस्ता मान्छेले जनतालाई ठाडै भ्रम पार्ने, यो बेइमानी हो। हामीले खाएको तलब भत्ता पत्दैन, अब ढारा लगाउन बेर छैन। त्यसकारणले यस्ता कुरा भोलिबाट नहोस् भन्ने मेरो आग्रह छ। सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, त्यहाँ बोलेका कुरा रेकर्ड हुन्छ। त्यही हो नजिर भनेको। यसले बनाउने सिद्धान्त हो, यसले गर्ने व्याख्या हो। यसले गर्ने सिद्धान्त र व्याख्या नै नजिर हो। नजिरका दुईटा पाटा हुन्छन्, एउटा सन्दर्भ सामग्री, अर्को चाहिँ सैद्धान्तिक विषय। सैद्धान्तिक विषय विधिशास्त्र जुरिस्प्रुडेन्सले अँगालेको हुन्छ। विश्वभरि यस्तो धेरै फैसला छ अध्यक्ष महोदय। नेपालमा पनि दर्जन दर्जन भन्दा बढी यो फैसला छ। सार्वजनिक पदमा हुनेले, राज्यको ढुकुटीको रकम खानेले संवैधानिक नैतिकता मान्नुपर्छ भनेर सर्वोच्च अदालतले राष्ट्रपतिलाई नि भन्यो, सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई नि भन्यो, सर्वोच्च अदालतले हामी सांसदलाई पनि भन्यो। राष्ट्रपतिले जहाँ गएर अड्काइदिनु भएको थियो, जहाँ गएर गाँठो पारिदिनु भएको थियो, सर्वोच्च अदालतले त्यही गाँठो फुकाइदिया मात्र हो। यहाँ विजय गच्छेदारका कुरा पनि खुब आयो। विजय गच्छेदार ओलीजीले राम्रोसँग मुद्दा नलाइदिएर फुत्किन सक्ने गरी कुरा टकटुक मिलाएर महन्त ठाकुरसँग मिलाए जस्तै मिलाएर अगतिलो मुद्दा हाल्दैछन्। पक्रेनछन्, दुध भात खुवाएर 1.5 वर्षसम्म नेपालमै घुमाएर राखेछन्। बस घरैमा बस भनेछन्। यो सरकार आउन साथ झ्याप समातेर ट्याप अदालतमा पुर्याइदियो। अदालतले गरेको आदेशलाई फेरि यहाँ विवाद गर्ने। अदालतका ती न्यायाधीश अहिले यो पालामा नियुक्ति भएका हुन्, अहिलेको प्रधानमन्त्रीले नियुक्ति गर्ने हो। अदालतका न्यायाधीश कसरी नियुक्ति हुन्छ? त्यसैले यस प्रकारका कुरा पनि बेइमानी कुरा हो। यो सरकारले अदालतमा बुझायो भनेर रिस उठ्या हो कि छोराको नाउँमा जग्गा भए जस्तै मुद्दै नलाइदिने गरे भए हुन्थ्यो, कि फिस लिएको भनेर लिएको जग्गा लिनेलाई मुद्दै नलाइदिए भए हुन्थ्यो। यस्तो गर्नुपर्ने हो। यस प्रकारका कुरा हामी नगरौँ। त्यसैले जग्गै घुस खानेलाई छुट। अब यस प्रकारका संविधान संविधान नमान्ने, मिच्ने, पार्टी फोर्ने, लुच्ने संविधानवादको चेक एन्ड ब्यालेन्स भने क्या हो? त्यसकारणले अध्यक्ष महोदय, कसले बोलेको, के बोलेको, बोल्ने अनुहार कस्तो छ अनुहार,
के नियतले बोलेको, बोल्नेको लवाई खवाई हेराई कस्तो थियो, उसको राजनीतिक पृष्ठभूमि कस्तो थियो, उसको क्रान्तिकारी प्रति लगाव कस्तो थियो, उसको क्रान्तिमा योगदान कस्तो थियो, के छोप्न खोजेको, छोप्दा के देखियो, छोपेको कुरा पनि देख्यो, छोप्ने वस्तु नि देख्यो, छोपेको उद्देश्य नि देख्यो, छोपेको त्यो पनि छर्लङ्ग देखियो। त्यसकारणले म भन्छु कुनै चोर डाकाले चोरी र डकैतीको विरोध गर्यो भने के गर्ने? मान्छे चोर डाका अनि उसले विरोध चाहिँ चोरी र डकैतीको गर्यो, पत्याउने यस प्रकारका कुरा हामीसँग छन्। त्यसो भएको हुनाले म यस सम्मानित इजला के सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम, आज अदालतकै कुरा गरिरहेको छु त्यस कारणले त्यता भयो, सार्वभौम बनाउने क्रम जारी छ। घोडा सवारको लगाम डाकुको हातमा, सुन्ने जनता हातले डाका, यस्तो प्रकार भयो भने के हुन्छ? आवधिक 5 वर्षमा मूल्याङ्कन गर्छन् जनताले, एक आधा मिनट। त्यसैले संविधान 76(5) राखेको यो विकल्प हो। यो विकल्पको संविधान आफैले बनाएर अहिले 12 थरी कुरा गर्ने। त्यसकारणले संविधानको यो वैकल्पिक व्यवस्था, संविधानको यो छुट्टै व्यवस्थालाई प्रयोग गरेर अदालतले जुन व्याख्या गर्यो त्यही अनुसार चल्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ। राष्ट्रिय सभाले त्यसको मर्यादा राख्नुपर्छ। प्रतिनिधि सभाले के भन्ला उतै सुनुला, यहाँ चाहिँ यस प्रकारको कुरा नगरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद। राष्ट्रिय सभा अत्यन्त गरिमामय संस्था हो। यस सभामा हामीले जनताका जल्दा बल्दा समस्याहरू प्रस्तुत गर्ने, सरकारलाई घचघच्याउने काम गर्नुपर्ने र ऐन कानुन बनाउने थलो हो भन्ने मैले बुझेकी छु। हामी जनताबाट नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चुनिएर यहाँ आइपुगेका हौँ। हाम्रो दैनिक सरोकार, सम्पर्क र हिमचिम पनि जनतासँगै हुने गर्दछ। हामी माननीयहरूले बोलेका कुराहरू हाम्रा मतदाता जनताले सुनिरहनु भएको हुन्छ पक्कै पनि। हामी मर्यादित, शिष्ट, नम्र हुन सकेनौँ भने सर्वसाधारण जनतामा के प्रभाव पर्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। हामीले के बोल्ने, के नबोल्ने, सदनमा कसरी प्रस्तुत हुने भन्ने ख्याल राख्नु नितान्त जरुरी छ। हुन त मैले यहाँ पढाउन भनेर लागेको होइन, मलाई लागेको कुराहरू मैले यहाँ राख्दैछु। सदनमा बोलिएका कुराको टीका टिप्पणी नागरिकले गरिरहनु भएको हुन्छ। हामीलाई समेत भने मलाई परेको यो अहिले भन्दैछु, जे छ मलाई परेको पीडा मैले यो भन्दैछु। मलाई फोन आउँछ, उहाँहरूलाई वास्तविक के हो भन्ने बताउन पनि असजिलो हुन्छ। के भन्ने त उहाँहरूले सोधेको प्रश्नमा यस्ता कुराहरू आछन्, के हो भन्दाखेरि अप्ठ्यारो परिरहेको छ। तसर्थ राष्ट्रिय सभा जस्तो गरिमामय, मर्यादित र महत्त्वपूर्ण थलोमा हामीले संयमता अपनाउनु पर्ने पक्षमा सबैको ध्यान आकर्षण अध्यक्षज्यू मार्फत गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, मलाई एकजना बच्चाले घर जाँदै थिएँ, बाटनेरी ट्याक्क भेट भएर सानो एकजना 8 वर्षकी बच्ची, मैले सोधेँ 8 वर्षकी बच्चीले के भनिन् मलाई भने, के भनेर सोधिन् भने त्यो भावुक शब्द कसलाई भनिएको हो, किन भनिएको हो, अनि उनको प्रश्न मैले सुनेर म आफै भावुक भएँ। उनले त्यस्तो त्यो अमुक शब्द, मैले यहाँ शब्द चाहिँ अहिले भन्न चाहिनँ, त्यो शब्द सोधेर यो कसलाई भनेको हो आन्टी, किन भनिएको हो, किन त्यस्तो भनिन्छ त्यहाँ भनेर उनले सोधिन्। अनि म चाहिँ फेरि दोहोऱ्याएर भएँ, म भावुक भएर मैले जवाफ दिन सकिनँ। के जवाफ दिने? हामीहरू एक आपसमा व्यङ्ग्य बाण प्रहार गर्दा वा गाली गलोज गर्दा वा विभिन्न अपमानजनक उपनाम दिँदा हामी महान हुन्छौँ के? हाम्रो गरिमामय बढ्छ त? मलाई त्यस्तो लाग्दैन। सम्माननीय अध्यक्षज्यू, फेरि पनि यसरी नै यस्तै शब्दहरू बाटामा ती साना नानीले सोधे जस्तै गरेर अर्का कुनै नानीहरू आएर हामीलाई झ्याप्प यसरी समातेर, खुट्टानेरी आएर समातेर यो भनेको के हो भनेर सोध्न फेरि दोहोऱ्याएर यो सुन्न नपरोस् भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। आवाज बुलन्द गर्ने
मेरो मुख थुन्ने हरकत सुरु गरेको छ। यो सार्वजनिक बहसका लागि म यो विषय यहाँ उठान गर्न चाहन्छु र यसको म भर्सना पनि गर्न चाहन्छु। यो विषयलाई यहीँ बिट मार्दै आज म अन्तर्तह समन्वय सम्बन्धी विषयमा केही प्रकाश पार्न चाहन्छु। अध्यक्ष महोदय, सबै खालको शासन व्यवस्थाको अनुभव पश्चात हामी संहितामा प्रवेश गरेका हौँ। यो भर्खर जन्मेको शिशु जस्तै हो। भले कसैको लागि यो अनवान्टेड बेबी हुनसक्छ, तर हाम्रो सामु संहिताको सुदृढीकरण गर्नुको विकल्प अब छैन। यसका लागि सबैभन्दा महत्त्वपूर्ण औजार अन्तर्तह समन्वय हो। सरकारका तहहरूबीचको अन्तर्सम्बन्धलाई जोड्ने विभिन्न देशहरूमा विविध खालका संस्थागत संरचनाहरूको तयार गरिएको हुन्छ। संस्थागत संरचनाहरू छन्। भारत, अफ्रिका, स्विजरल्यान्ड लगायतका देशमा अन्तर्तह समन्वय र संस्थागत संरचनाका बारेमा संविधानमै व्यवस्था छ। अमेरिका, क्यानाडा, ब्राजिल, अस्ट्रेलिया, जर्मनी जस्ता क्लासिकल फेडरल कन्ट्रीमा संविधान र कानुनमै इन्टर गभर्मेन्टल रिलेसनसिप्स सम्बन्धी व्यवस्था राखिएको अवस्था छ। लामो समयको अनुभवपछि संस्थागत संरचना आवश्यक छ भन्ने सन्देश अस्ट्रेलिया र क्यानाडाको छ। सन् 1901मा संहितामा गएको अस्ट्रेलियाले सन् 1992मा काउन्सिल अफ अस्ट्रेलियन गभर्मेन्ट्स बनायो 91 वर्षपछि। यसै गरी सन् 2006मा 115 वर्षपछि काउन्सिल अफ अस्ट्रेलियन गभर्मेन्ट्स बनायो। 121 वर्षपछि सन् 2012मा विषयगत समिति, यसलाई सेक्टरल कमिटीहरू पनि भनिन्छ, विषयगत समिति अस्ट्रेलियाले बनायो। त्यो विषयगत समितिको केही अनुभव हामीले नेपालमा पनि ल्याउन प्रयास गरेका छौँ। सन् 1867मा संहितामा गएको क्यानाडाका प्रदेशहरूले सन् 2003मा 136 वर्षपछि काउन्सिल अफ फेडरेसन निर्माण गरे। भारतमा भर्टिकल रिलेसनका लागि इन्टर स्टेट काउन्सिलको व्यवस्था संविधानमै छ। तर भारतमा यो इन्टर स्टेट काउन्सिल भन्दा पनि जोनल काउन्सिलहरू, त्यो जोनल काउन्सिलहरू उनीहरूले एनद्वारा निर्माण गरेका छन्। त्यो काउन्सिलहरू धेरै सक्रिय छ। विशेष गरी रिजनल खालका समस्याहरूको समाधान त्यो जोनल काउन्सिलबाट हुने गरेको छ। र संहिताको सबलीकरणका लागि यो अन्तर्तह समन्वयकारी संस्थाहरू आवश्यक हुन्छ भन्ने यो अनुभव, यो सन्देश चाहिँ यो इन्टरनेसनल फेडरल कन्ट्रीको अनुभवबाट आउँछ। नेपालको सन्दर्भमा भर्टिकल रिलेसनका लागि संविधानको धारा 234मा प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषदको व्यवस्था छ। यो मोडल अलिकति हामीले भारतबाट ल्याउन खोजे जस्तो मलाई लाग्यो। र कानुनद्वारा निर्मित अन्तरसरकारी वित्त परिषद, राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद र विषयगत समितिको व्यवस्था पनि छ। प्रदेश समन्वय परिषद भनेको प्रदेश र स्थानीय तहलाई जोड्ने एउटा मेकानिजम हो। र संहिताको सबलीकरणका लागि अन्तरप्रदेश परिषद, यो सम्माननीय प्रधानमन्त्रीको अध्यक्षताको यो अन्तरप्रदेश परिषद सबैभन्दा शक्तिशाली निकाय हो। यो संस्था मात्रै क्रियाशील भइदियो र बैठकका निर्णयहरू मात्रै कार्यान्वयन हुने हो भने अध्यक्ष महोदय, संहिता सम्बन्धी जति यावत समस्याहरू यहाँ सुनिएको छ, देखिएको छ, हामीले बेहोरेका छौँ, यसका 80% भन्दा बढी समस्याहरूको समाधान हुन्छ। अब म त्योतिर प्रवेश गर्न चाहन्छु। यसको पहिलो बैठक 2075 मङ्सिरमा बसेको थियो र पौषमा, त्यसो 1 महिनापछि पौषमा बसेको बैठकले 29 बुन्दे संहिता कार्यान्वयन सहजीकरण कार्ययोजना, यसलाई फेडरलिजम इम्प्लिमेन्टेसन प्लान पनि बनाएको थियो। त्यो प्लानले साझा सूचीमा भएका सबै कानुनहरू बनाउने लगायतको र निजामती सेवा ऐन पनि 2075 फागुनमा, अघि पनि कुरा आयो, 2075 फागुनमै निजामती सेवा ऐन बनाउने भनेर सबै प्रदेशका मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीहरू, सबै मन्त्रालयका मन्त्रीहरू समेत बसेर गरेको निर्णय हो सम्माननीय अध्यक्ष महोदय। त्यो समेत अहिलेसम्म कार्यान्वयन हुन सकेन। र 2 वर्ष अगाडि दूरदराजका केही स्थानीय तहले 10,000 कर्मचारी लोकसेवा आयोगको प्रक्रिया पुरा गरेर भर्ना गरेका थिए। तर तत्कालीन ओली सरकारले स्थानीय सेवाको गठन र शर्त सम्बन्धी कानुन नबनेको मौका छोपेर दूरदराजमा काम गरेका कर्मचारीहरूको सरुवामा समेत आँखा लगायो। स्थानीय तहले सिधै माग गरेको कर्मचारी पनि सरुवा गरेर दुर्गममा स्थानीय तहप्रति बेइमानी गर्यो। यी घटनाले पनि तत्कालीन ओली सरकार संहिता र प्रदेशप्रति, स्थानीय तहप्रति सकारात्मक थिएन भन्ने पुष्टि गर्छ। अन्तमा संहिताको साँच्चीकै सबलीकरण गर्ने हो भने अन्तर्तह समन्वयकारी संस्थाहरू क्रियाशील बनाउनु पर्यो।
बैठकका निर्णयहरू कार्यान्वयन गर्नु पर्यो र संहिता कानुन सम्बन्धी 29 बुन्दे रोडम्यापको प्रगति र सबै खालका समन्वयकारी संस्थाको क्रियाशीलताको बारेमा प्रधानमन्त्री कार्यालय हेर्ने मन्त्रीबाट यस सदनलाई जानकारीका लागि अध्यक्ष महोदय मार्फत अनुरोध गर्छु। हस्त धन्यवाद। माननीय चक्रप्रसाद स्नेही, समय 7 मिनट। यसपछि माननीय दिलकुमारी रावल थापा पार्वती। अध्यक्ष महोदय, सर्वोच्चले गरेको फैसलामा सदनमा बहस हुँदैन भनेर मलाई लाग्छ यो सदनका माननीयले किन भनिराख्छन्। त्यही माननीयले एउटा शब्द सर्वोच्च अदालत बाहेक अरू व्याख्यै गर्नुहुन्न। यो धेरै दिन सुन्यौँ हामीले। त्यही व्याख्याको सधैँ प्रशंसा गर्ने उहाँ नै भन्नुहुन्छ यो सदनमा त्यसको व्याख्या हुनु हुँदैन। आजदेखि खबरदार, अब गर्न मिल्दैन। उहाँको हुइप हो भने नि आजबाट लागू हुन्छ होला। सम्माननीय अध्यक्षज्यू, जति बेला देश 75वटा जिल्लामा मात्र विभाजित थियो त्यति बेला जिल्ला विकास समितिले 55 सालमा नियुक्ति गरेका 42,000 कर्मचारीहरू छन्। ती 42,000 कर्मचारीहरू जब देश संहितामा प्रवेश गर्यो, देश संहितामा प्रवेश गरिसकेपछि ती सबै कर्मचारीहरू स्थानीय तहमा समायोजन भएका छन्। स्थानीय तहमा ती 42,000 कर्मचारीहरूलाई अहिलेको व्यवस्था अनुरूप समायोजन भइसकेपछि उहाँहरूको अहिलेसम्म ग्रेड वृद्धि भएको छैन। उहाँहरू 55 सालमा नियुक्ति पाउनुभयो र 68 सालमा आएर उहाँहरू थायी हुनुभयो र अहिलेसम्म 42,000 जो कर्मचारीहरू छन्, यी 42,000 कर्मचारीहरूको कुनै पनि ग्रेड वृद्धि भएको छैन। यसका निमित्त नेपाल सरकारले र सम्बन्धित मन्त्रालयले आवश्यक कानुन निर्माण गरी त्यो 42,000 जो कर्मचारीहरू छन् उहाँहरूको मर्ममा मलम लगाओस् भनेर म जोरदार माग गर्न चाहन्छु। मध्यवधि निर्वाचन गर्नु भनेको संविधान र लोकतन्त्रको कु गर्नु हो भनेर ठुल्ठुला भाषणहरू सडकदेखि सदनसम्म भए। म प्रश्न गर्न चाहन्छु, यदि मध्यावधि निर्वाचन गर्नु संविधान र लोकतन्त्रको कु थियो भने संविधानमा विश्वको कुनै पनि राष्ट्रमा नभएको इतिहास नेपालमा भएको छ र नेपालको संविधानले आफ्नो गलत व्याख्या गरिकन परमादेशका आधारमा फलानु मान्छेलाई यति घण्टाभित्र प्रधानमन्त्री नियुक्ति गर भनेर परमादेश हुन्छ। यो कुन संविधानमा छ? कुन संविधानको कति नम्बर धारामा छ? त्यस्तै किसिमले पार्टीबाट यो देशमा अहिले राज्य प्रणाली भनेको दलीय प्रणाली छ। दलीय प्रणाली भएको राष्ट्रमा दलबाट निर्वाचित भएका सांसदहरूलाई दलको हुइप लागू हुँदैन भनेको छ। यो कुन व्यवस्था हो? यो संविधानको कु गर्ने परमादेश हो या लोकतन्त्रको कु गर्ने परमादेश हो? हामी कानुनविदसित म क्वेसन गर्न चाहन्छु, यो कुन विधि हो? यसो भएको हुनाले हामी धेरै आफू मात्र जान्ने भएर यहाँ यो संविधानको व्याख्या गर्न मलाई आवश्यक ठानिरहेको छैन। मैले यो 10 वर्ष जनयुद्धमा 17,000 नेपालीहरूले बलिदानी दिए र 17,000 मान्छेको बलिदानीमा हजार लाखौं लाख बालबालिकाहरू अभिभावक विहीन भएका छन्। ब्रिटिसको संयुक्त अधिराज्यको संसदीय प्रणाली भन्दा धेरै विषयहरूमा गुणात्मक रूपमा फरक छ। त्यसकारणले नै हामीले पनि भन्ने गरेका छौँ र सर्वोच्च अदालत
सम्मानित सर्वोच्च अदालतले पनि भनेको छ कि नेपालको लोकतन्त्र, नेपालको संसदीय प्रणाली नेपाली विशेषतामा आधारित, नेपाली आवश्यकतामा आधारित एउटा सुधारिएको परिमार्जित परम्परागत संसदीय प्रणालीमा गुणात्मक रूपमा सुधारिएको नेपाली विशेषतालाई समावेश गरिएको एउटा परिमार्जित संसदीय प्रणाली हो। जति बेला हामी यो कुरालाई हामी सबैले मलाई लाग्छ सत्ता पक्षदेखि प्रतिपक्षका सम्पूर्ण राजनीतिक कर्मीहरूले राम्रोसँग यसलाई हृदयङ्गम गर्नुपर्दछ। जति बेला हामी यो संविधान बनाइराखेका थियौँ सम्माननीय अध्यक्ष महोदय, हाम्रो अगाडि धेरै चुनौतीहरू थिए, तथापि दुईटा विशेष चुनौतीहरू संविधान सभाको अगाडि थियो। के थियो त्यो दुईटा विशेष चुनौतीको रूपमा? 48 साल पछाडि 12 वर्षमा 13वटा सरकार बनेको थियो यो मुलुकमा। 12 वर्षमा 13वटा प्रधानमन्त्री बनेको थियो, 13वटा चाहिँ सरकार बनेको थियो। यस्तो किसिमको एउटा अस्थिर अनस्टेबल गभर्मेन्ट यो नेपालमा थियो। दोस्रो, त्यही अवधिमा 12 वर्षको अवधिमा 4 चोटि संसदको विघटन भएको थियो। र हाम्रो अगाडि चुनौती थियो, संविधान मसौदा समितिको अगाडि, संविधान सभाको अगाडि चुनौती थियो कि मुलुकमा, नेपालमा गभर्मेन्टको स्टेबिलिटी र पार्लियामेन्टको स्टेबिलिटी कसरी सुनिश्चित गर्ने। यो दुईटा कार्डिनल क्वेसन जसलाई अङ्ग्रेजीमा भनिन्छ, दुईटा मौलिक प्रश्न, फन्डामेन्टल क्वेसन संविधान सभाको अगाडि थियो। र त्यस कारणले नै यो दुईटै विषयलाई सम्बोधन गर्नको लागि यो काङ्ग्रेससँग पनि जोडिएको विषय थियो, एमालेसँग पनि जोडिएको विषय थियो, माओवादीसँग पनि जोडिएको विषय थियो, मधेसवादी दलहरूसँग पनि जोडिएको विषय। यो देशमा लोकतन्त्रलाई समर्थन गर्ने, लोकतन्त्र चाहने सारा पोलिटिकल फोर्सेससँग जोडिएको विषय थियो। यो कमन विषय थियो, साझा विषय थियो। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 100 को 4 र 5 मा जहाँ विश्वासको मत र अविश्वासको प्रस्ताव लिने दिने व्यवस्था गरिएको छ, र संविधानको धारा 76 को 5 मा यो दुई ठाउँमा यो दुईटै चुनौतीलाई नयाँ ढङ्गले सम्बोधन गर्ने गरी, नितान्त नयाँ नेपाली ढङ्गले म भन्छु, खास गरेर प्रतिपक्षको साथीलाई मनन गर्न, प्रतिपक्षको ध्यान आकर्षित गर्नको निमित्त म भन्छु, नयाँ ढङ्गले जो दुनियाँमा कहीँ पाउनुहुन्न, नयाँ ढङ्गले सम्बोधन गर्नको लागि यो दुईटा व्यवस्था संविधानमा धारा 100 र धारा 76 को 5 मा हामीले गरेका छौँ। धारा 100 मा सरकार बनिसके पछाडि, चुनावपछि सरकार बनिसके पछाडि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने छ दुनियाँमा कहीँ। 2 वर्षपछि जुन वर्ष अविश्वासको प्रस्ताव पेश हुन्छ, यदि त्यो पास हुन सकेन भने त्यो वर्ष फेरि दोहोऱ्याएर अविश्वासको प्रस्ताव राख्न नपाउने दोस्रो व्यवस्था। र तेस्रो व्यवस्था जो 5 मा छ, त्यो भनेको जब अविश्वासको प्रस्ताव पेश हुन थाल्छ, त्यति बेला नयाँ प्रधानमन्त्री को त्यो सदस्यको नाम सहित अविश्वासको प्रस्तावमा त्यो दस्तावेजमा समावेश गर्नुपर्ने। दुनियाँमा कहीँ छ, युके या भारतमा यो व्यवस्था छैन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म प्रतिपक्षको साथीहरूलाई, प्रतिपक्षलाई, यो गरिमामय सदनका प्रतिपक्षलाई मात्रै समग्र रूपमा जो चाहिँ अहिले वितण्डा खडा गरिराख्नु भएको छ, म भन्न चाहन्छु, जनताको बहुदलीय जनवाद नेपाल बाहेक दुनियाँको कुन कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छ? दुनियाँमा कहीँ पनि जनताको बहुदलीय जनवादी कार्यक्रम दुनियाँका कुनै पनि देशका कम्युनिस्ट पार्टीले अङ्गीकार गरेको छैन। तैपनि नेपालमा त भएको छ नि, र राम्रै भएको छ। म राम्रै मान्छु। नेपाली काङ्ग्रेसले कुनै कम्युनिस्ट पार्टी डेमोक्रेटिक लाइनमा आउँदा नेपाली काङ्ग्रेसले स्वीकार गर्छ, त्यसलाई राम्रो मान्छ। हामीले राम्रै मानेका छ त्यसलाई, र नेकपा एमाले फाइदै गरेको छ त्यसले। तर दुनियाँमा छैन भने नेपालमा त भयो नि। जननेता मदन भण्डारीले त्यही कुरा त्यति बेला भन्नु हो नि कि कम्युनिस्ट पार्टीको परिमार्जन, कम्युनिस्ट सिद्धान्तको परिमार्जन गर्ने कुरा चीन र रुसको मात्रै ठेक्का हो कि नेपाल जस्तो सानो देशले पनि त्यो गर्न सक्छ भन्ने आँटको आधारमा उहाँले गर्नुभयो। त्यस कारणले तपाईँहरू भोलिदेखि म भन्न चाहन्छु, यो कुरा नउठाउनुहोस् कि परमादेशबाट सरकार आयो, कहीँ दुनियाँमा यस्तो भएन, कहीँ दुनियाँमा भएन, नेपालमा हुन सक्छ र नेपालमा भयो। त्यस कारणले धारा 100 को व्यवस्था यो हामीले गर्यौँ।
76.5 हामीले किन राख्यौँ सम्माननीय अध्यक्ष महोदय? 76.5 विशेष व्यवस्था हो। 76.1 ले जुन पार्टीको बहुमत छ सरकार बनाउँछ। 76.2 ले यदि कुनै एउटा पार्टीको बहुमत छैन भने 2 वा 2 भन्दा बढी दलहरूले मिलेर सरकार बनाउँछ। त्यो पनि भएन भने तेस्रो भनेको सामान्य व्यवस्था, त्यो भनेको लार्जेस्ट पार्टीको सरकार हुन्छ जो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यो 3टा सामान्य व्यवस्था हो हाम्रो संविधानको धारा 76 मा। तर 76.5 किन हो भन्दाखेरि त्यो विशेष व्यवस्था हो। त्यो पार्लियामेन्टको सुप्रिमेसी, कन्स्टिट्युसनले नै, हाम्रो देशको संविधानले नै यो 5 भनेको पार्लियामेन्टको सुप्रिमेसीको, पार्लियामेन्ट्री सुप्रिमेसीको सर्वोच्चताको धारा हो भनेर स्थापित गरेको छ, समावेश गरेको छ। त्यो कति बेला भन्दाखेरि त्यो किन के को लागि मैले भनिहालेँ, 12 वर्षमा 4 चोटि संविधान के अरे पार्लियामेन्टको विघटन भएको थियो। कुनै पनि सङ्घीय प्रधानमन्त्री आउने, आफ्नो पार्टीभित्रको सङ्कट क्राइसिसलाई म्यानेज गर्न नसक्ने, आफ्नो साथीहरूलाई म्यानेज गर्न नसक्ने, आफ्नो दललाई म्यानेज गर्न नसक्ने र बलिको बकरा एस्केप गोट चाहिँ पार्लियामेन्टले बनाउने। पार्लियामेन्टसँग झगडा भएको थियो, तत्कालीन प्रधानमन्त्री केपी ओलीको झगडा पार्लियामेन्टसँग झगडा थियो कि केपी ओलीसँग कि प्रचण्डसँग झगडा थियो? दलभित्र झगडा थियो, माधव नेपालसँग झगडा थियो, पार्लियामेन्टसँग झगडा थिएन। किन पार्लियामेन्ट किन बलिको बोका बन्यो? मेरो क्वेसन र नेपाली काङ्ग्रेस क्वेसन त्यो गलत भएको छ। त्यो सन्की कुनै पनि देशको प्रधानमन्त्रीले फेरि यो गर्न नसकोस्, हाम्रो देशमा 4 चोटि भयो भन्ने कुराले मनन गरेर 76.5 राखिएको। यो विशेष व्यवस्था, यो सामान्य व्यवस्था होइन। असामान्य व्यवस्था भने पनि हुन्छ, यसलाई विशिष्ट व्यवस्था भने पनि हुन्छ। त्यसकारणले यो व्यवस्था 76 को सन्दर्भमा 3बाट 76.3 मा तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदाखेरि 3बाट 5 मा जसरी उहाँ जानुभयो, 4 लाई छलेर, 4 लाई एस्केप गरेर मार्ग प्रशस्त गरे। मार्ग प्रशस्त भन्ने शब्दलाई संविधानले चिनेको छैन, पोलिटिक्सले चिनेको होला। पोलिटिक्समा त्यो शब्दावली प्रयोग हुन्छ होला, तर हाम्रो संविधानले मार्ग प्रशस्त भन्ने शब्दावलीले चिनेको छैन। त्यसैले भन्यो कि 3बाट 5 मा जसरी केपी ओली जानुभयो त्यो बेठिक थियो, संवैधानिक थिएन, सम्मानित सर्वोच्च अदालतले भन्यो। नम्बर 1। नम्बर 2, राष्ट्रपतिले गरेको निर्णयमा जुडिसियल रिभ्यू हुन्छ कि हुँदैन, न्यायिक निरूपण हुन्छ कि हुँदैन भन्ने सवाल थियो। राष्ट्रपति र प्रधानमन्त्री तर्फका वकिलहरूले भने सम्मानित सर्वोच्च अदालतमाथि हुनु हुँदैन। तर अदालतले भन्यो राष्ट्रपति प्रधानमन्त्री कोही पनि यो मुलुकमा संविधानभन्दा माथि छैन, राजा कोही पनि छैन यो देशमा। त्यसकारण जुडिसियल रिभ्यू हुन्छ, न्यायिक निरूपण हुन्छ। जुडिसियल निरूपणको एम्बिटीभित्र, पर्भ्यूभित्र आउँछ राष्ट्रपति पनि। सर्वोच्च अदालतले भन्यो डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्यो, डेमोक्रेसीलाई बलियो गर्यो। र तेस्रो कुरा सर्वोच्च अदालतले के भन्यो कि 3 देखि 5 सम्म जुन कन्स्टिट्युसनल बाटोबाट जानुपर्ने त्यो नगएर राष्ट्रपति र प्रधानमन्त्री दुईजनाको म्यानिपुलेसन, होल प्रोसेसले म्यानिपुलेसन गरेको हुनाले कन्स्टिट्युसनल फ्रड, संवैधानिक ठगी, कन्स्टिट्युसनल फ्रड भएको हुनाले 149 को नम्बर त्यहाँ जाँदै पनि शेरबहादुर देउवालाई, माननीय शेरबहादुर देउवाल प्रधानमन्त्री नियुक्त गरिएन। त्यसकारण गर्नुहोस् र 5 को मुताबिक 30 दिनभित्र विश्वासको मत लिने। परमादेशको अवस्था त अगाडि बढ्यो सम्माननीय अध्यक्ष महोदय। राष्ट्रपतिले नियुक्त गर्नुभयो, नियुक्त राष्ट्रपतिले गर्नुभयो र श्रावण 3 गते जनादेश लिइसकेपछि परमादेशबाट सरकार कसरी हो? श्रावण 3 गते विश्वासको मत लिन नसकेपछि तपाईँहरूले त्यो भन्न सक्नुहुन्थ्यो। तर श्रावण 3 गते विश्वासको मत लिइसकेपछि 165 को जनादेश प्राप्त गरिसकेपछि तपाईँहरूको त्यो हिजोको जनादेश खण्डित भएको छ। त्यसकारणले अब यो अनावश्यक ढङ्गले यस्ता बहसहरू जारी नगरौँ। कुण्ठाबाट माथि उठ्नुहोस्, पीडाबाट माथि उठ्नुहोस्, पूर्वाग्रहबाट माथि उठ्नुहोस् र अज्ञानताबाट माथि उठ्नुहोस् र नेपालको संविधानलाई पढ्नुहोस् र नयाँ एउटा वातावरण, नयाँ प्रतिपक्ष र सत्ता पक्षको बिचमा नयाँ एउटा कन्स्ट्रक्टिभ रिलेसन। नेपाली काङ्ग्रेसले हिजो जस्तो एउटा रचनात्मक भूमिका खेल्यो, तपाईँहरूबाट रचनात्मक 154 जनाले ल्याएको 35,90,793 भोट रहेछ, जबकि 103 जनाले 30,82,277 मत प्राप्त गरेका थिए। माओवादी केन्द्रले 59 जना उम्मेदवार उठायो, 36 जना निर्वाचित भएको अवस्था र त्यो भनेको आफूले उठाएका उम्मेदवारको 61% मत हुन आउँछ। त्यसले गर्दा हामीहरूले यहाँ सदनमा भन्दैमा, सडकमा चिच्याउँदैमा
र यो यथार्थलाई हामीले ढाकछोप गर्न सक्दैनौँ। एउटा विषय म यो सदन समक्ष यो राख्न चाहन्छु। दोस्रो भनेको यो सरकारको बारेमा अलिकति मूल्याङ्कन गर्ने बेला त भएको छैन। मैले यसो गन्ती गर्दाखेरि करिब 15-16 दिन मात्रै भयो सरकार बनेको र विपक्षीको नाताले सरकारको विरोध गरिहालौँ न त भनेर त्यो विपक्षी धर्म निर्वाह गर्न पनि लागिरहेको छैन। तर पनि सरकारले सुरुमै गरेका कामहरूमा एक नजर चाहिँ हामीले लगाउनै पर्छ प्रतिपक्षको हैसियतले। किनभने मर्निङ सोज द डे भन्छन्। हामीले अहिले यसो हेर्दाखेरि कस्तो अवस्थाबाट सरकार अगाडि बढिरहेको छ त भनेर थोरै एक नजर हेर्नै पर्छ। मैले 3वटा कुराहरू राख्न चाहन्छु। सरकार बन्नासाथ भ्रष्टाचारको मुद्दा परेर फरार भएका विजय गच्छेदार र सामूहिक हत्याको आरोप लागेका अफ्ताब आलमको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरू सुन्दा नेपाली जनताहरू निकै आश्चर्यचकित भएका छन्। किनभने उहाँले प्रजातन्त्रका मसिया जस्ता कुराहरू, उहाँहरू नभएदेखि प्रजातन्त्र नै अगाडि बढ्दैन थियो भन्ने जस्ता कुराहरू अभिव्यक्त गर्नुभयो। जुन कुरो उहाँले प्रमुख प्रतिपक्षमा हुँदा कहिले गरेको मैले सुनिनँ। सम्माननीय अध्यक्षज्यू, यसबाट के प्रश्न हुन्छ भने उहाँ सत्ताको दुरुपयोग गरेर अदालतसम्मलाई प्रभाव पारेर यस्ता भ्रष्ट र हत्या आरोपित व्यक्तिहरूलाई उन्मुक्ति दिन चाहिरहनु भएको कुरा प्रष्ट हुन्छ। सरकार बनेको भोलिपल्टै 10 करोड बिगो दाबी गरेर मुद्दा लागेका त्यसमध्येका एकजनालाई अत्यन्त न्यून धरौटी 10 लाख धरौटी, त्यो भनेको बिगो दाबीको 1% मात्रै हुन जान्छ मा छोडिएको कुराबाट यो कुरा पुष्टि पनि भइसकेको छ। एउटा विषय यसबाट अलिकति हेरौँ। दोस्रो कुरा, देशको यस्तो क्रिटिकल अवस्थामा यतिका दिन भइसक्दा पनि यो सरकारले पूर्णता पाउन सकेको छैन। भर्खरै मात्रै सत्ता पक्षका सांसदले केही कुराहरू राख्नुभयो, हामीले सुन्यौँ। बल्ल बल्ल नियुक्त गरेका स्वास्थ्य राज्य मन्त्री र योजना आयोगका उपाध्यक्षमा पनि प्रधानमन्त्री पत्नीका बिजनेस पार्टनरलाई नियुक्ति गरियो, दुःख पाएका र क्षमता राख्ने पार्टीका नेतालाई बाइपास गरियो भन्ने नेपाली काङ्ग्रेस र गठबन्धन भित्रबाट कुरा उठेको छ। यसबाट पनि एउटा मूल्याङ्कन गर्न सकिन्छ। तेस्रो कुरा, बाढी पहिरो र विपत्तिमा परेका जनताहरूलाई यो सरकारले केही राहत सहुलियत दिन्छ भन्ने केही लक्षण पनि देखिएको छैन। सत्ता पक्षका सांसदहरूले नै त्यो कुरा उठाइराख्नु भएको छ। यसले गर्दा मैले यो सरकारको बारेमा धेरै कुरा टिका टिप्पणी गर्नुभन्दा पनि अघि मैले भने प्रारम्भिक हाम्रो नजर मात्रै हो, प्रारम्भिक मूल्याङ्कन मात्रै हो। पछि यो सरकारको बारेमा हामी क्रमशः मूल्याङ्कन गर्ने नै छौँ। तेस्रो कुरो मैले राख्न लागिरहेको छु, यो सरकारको बारेमा हाम्रो दृष्टिकोण के को आधारमा बन्नेछ, यसको बारेमा पनि केही विचार राख्नु सान्दर्भिक हुन्छ। निवर्तमान प्रधानमन्त्रीले विकास र समृद्धिका लागि अगाडि सारेका देशभरिका परियोजनाहरू के हुने हुन्? के यो सरकारको दृष्टिकोण आइसक्यो त? आइसकेको छैन, प्रष्ट आएको छैन। तीव्र गति साथ अगाडि बढिरहेका तराईका जनताको ड्रिम प्रोजेक्टको रूपमा रहेको हुलाकी मार्ग, मदन भण्डारी चुरे मार्ग, मध्य पहाडी पुष्पलाल मार्ग, पूर्व पश्चिम मुख्य लोकमार्गलाई चौडाइ गर्ने र विस्तार गर्ने परियोजनाहरू र यिनीहरूलाई जोड्ने उत्तर दक्षिणका करिडोर र लिङ्क रोडहरू साथै अनगिन्ती राष्ट्रिय गौरवका आयोजनाहरू यो सरकार भन्दा अगाडिका केपी ओलीको सरकारले जस्तै तीव्र गतिले अगाडि बढ्ने हुन् कि उही पुरानै ढाँचाबाट कछुवाको चाल मात्र अगाडि बढ्ने हुन्? यसको आधारमा हाम्रो दृष्टिकोण निर्धारण हुनेछ। दोस्रो कुरा, जनताका आवश्यकता र माग अनुसारका अघिल्लो सरकारले ल्याएको बजेटका कयौँ जनपक्षीय योजनाहरू तथा कार्यक्रमहरू कटौती गर्ने गरी नयाँ बजेट ल्याउने भन्ने कुरा पनि सुनिँदैछ। यस्ता जनविरोधी कार्य भयो भने त्यस्ता कुराको हाम्रो जोरदार विरोध हुनेछ र अहिलेदेखि नै खबरदारी गर्नका लागि आम जनतालाई आह्वान गरिनेछ। त्यसैले अघिल्लो सरकारले गरेका जनपक्षीय कामहरू उल्टाउने भन्दा पनि बरु थप राम्रो काम गरेर जनताको विश्वास जित्नुहोस्। परमादेशबाट बनेको नयाँ सरकारलाई शुभकामना।